हस्पिटल जानुपर्छ अरे, अनि हिजो पनि म एटेन्ड हुन पाइनँ भन्दै थियो त्यही भएर। ए ल ल, सेडिमेन्टेसन ट्याङ्क भनेको चाहिँ जेनरली के हो भन्दाखेरि, ग्रिड च्याम्बरमा एकदम कम डिटेन्सन टाइम हुन्छ, जसले गर्दा लिमिटेड पार्टिकल जुन चाहिँ स्पेसिफिक ग्राभिटी पानीको भन्दा बढी भएका पार्टिकल मात्रै सेटल डाउन हुन्छ। तर अब फर्दर के छ, अलिकति डिटेन्सन टाइम बढाइदिएर त्यो ग्रिड च्याम्बरमा सेटल डाउन हुन नसकेको इनअर्ग्यानिक पार्टिकलहरू होइन, त्यो इनअर्ग्यानिक पार्टिकलमा मेटलहरू हुनसक्छ, सानो सानो फाइन कोर्स पार्टिकलहरू अनि भेरी फाइन पार्टिकलहरू जुन चाहिँ स्पेसिफिक ग्राभिटी पानीको भन्दा बढी भएपछि त्यस्तो पार्टिकल डाउन चाहिँ हामीले सेटल डाउन गरायौँ भने त्यसलाई के भनिन्छ, सेडिमेन्टेसन ट्याङ्क भनिन्छ। अब सेडिमेन्टेसन ट्याङ्कको चाहिँ मुख्य प्रपोज भनेको इनअर्ग्यानिक पार्टिकललाई रिमुभ गर्ने, जसको फाइदा चाहिँ के हुन्छ, फर्दर अरू प्रोसेसहरू ट्रिटमेन्ट प्रोसिडियर कन्डक्ट गर्न सहिलो होस् भनेपछि स्यान्ड स्लिटहरूको सानो सानो एकदम मसिना पार्टिकल फाइन पार्टिकलहरू रिमुभ गर्छ। तर सबै 100% इनअर्ग्यानिक पार्टिकल चाहिँ फेरि सेडिमेन्टेसन ट्याङ्कले रिमुभ गर्छ त? मैले तिमीलाई क्वेसन गरेँ, 100% इनअर्ग्यानिक पार्टिकल चाहिँ सेडिमेन्टेसन ट्याङ्कबाट रिमुभ हुन्छ त? हन्ड्रेड पर्सेन्ट हुँदैन, अलिअलि हुन्छ। नभएको कुरा चाहिँ हामीले के गर्छौँ, सेडिमेन्टेसन विथ कोगुलेसन भनेको फर्दर केमिकल हालेर चाहिँ के हुन्छ, त्यो सेटल डाउन नभएको कुरालाई सेटल डाउन गर्न फेरि फर्दर अर्को प्रोसेस छँदैछ होइन। भनेपछि जेनरली हामीले चाहिँ यहाँ के छ, डिस्पर्स फ्रक्टेड मेटेरियलहरू इनअर्ग्यानिक सस्पेन्डेड सोलिडहरूलाई चाहिँ रिमुभ गर्ने काम सेडिमेन्टेसन ट्याङ्कले गर्छ। अब सेडिमेन्टेसन ट्याङ्कको थ्योरी यही छ है, अब यहाँबाट के गएको छ, हाम्रो पानीहरू गएको छ वेस्ट वाटर, त्यहाँबाट ब्याफल वालमा गएर स्ट्राइक भएपछि के हुन्छ, यसको भ्यालोसिटी त कम हुन्छ, अनि त्यसपछि पानीहरूको के चाहिँ भ्यालोसिटी कम हुनुको मतलब पार्टिकल सेटल डाउन हुने चान्सहरू बढी हुन्छ, त्यो भएपछि यसको भ्यालोसिटी घट्छ अनि बिस्तारै यतैतिर सर्कुलेट भएर बस्छ। प्लस यसको चाहिँ डिटेन्सन टाइम हामीले जेनरली 1 घन्टादेखि 3 घन्टासम्म दिन्छौँ, जसको कारणले चाहिँ त्यहाँ ग्रिड च्याम्बरमा सेटल डाउन हुन नसकेको कुरा, जस्तै ग्रिड च्याम्बरमा 45 देखि 90 सेकेन्ड डिटेन्सन टाइम थियो नि, यसमा चाहिँ हाम्रो बढाएर कति 1 आवरदेखि 3 आवरसम्म हामीले डिटेन्सन टाइम प्रोभाइड गर्छौँ। त्यस्तै खानेपानी ट्याङ्कीको खानेपानी ट्याङ्कमा कुरा गर्छौँ भने वाटसप्लाईमा कुरा गर्छौँ 4 देखि 8 घन्टासम्म हामीले सेडिमेन्टेसन ट्याङ्कमा चाहिँ डिटेन्सन टाइम प्रोभाइड गरेको छ, यसमा चाहिँ 1 घन्टादेखि 3 घन्टा प्रोभाइड गर्छौँ। र यो बटममा चाहिँ के छ, स्लजहरू थुप्रिराखेको हुन्छ है, भनेको स्लज भनेको के छ, ग्रिडहरू सानो सानो पेबल्सहरू अनि ब्रोकन ग्लासहरू अनि मेटलको पिसेसहरू केही छ भने त्यस्तो पार्टिकल चाहिँ बटममा आएर डिपोजिट भएर बस्छ। र यहाँ चाहिँ यो चाहिँ अलिकति स्लोपमा बनाएको हुन्छ है, स्लोपमा बनाएपछि पार्टिकलहरू यहाँ सेटल डाउन भएको स्क्राइपरको सहायताले चाहिँ हामीले ठेलेर तलपट्टि पठाउँछौँ र स्लज आउटलेटबाट चाहिँ फाइनल्ली के गर्छौँ, हामीले स्लजहरूलाई रिमुभ गर्छौँ। अब यसबाट चाहिँ हाम्रो के छ, वेस्ट वाटरहरू चाहिँ फाइनल्ली इन्फ्लुएन्ट आउँछ, इन्फ्लुएन्ट चाहिँ यदि ठिक छ भने त्यसलाई फर्दर ट्रिटमेन्टमा पठाउनु पर्दैन भने त्यसलाई सिधै डिस्पोजल गर्न मिल्यो। तर होइन, सेडिमेन्टेसन मात्रै गरेर भएन भने त्यसमा अर्ग्यानिक पार्टिकलहरू बढी छ भने चाहिँ हामीले फिल्ट्रेसनको टेक्निकहरू, सेवेज फिल्ट्रेसनहरू, एक्टिभिटी स्लज प्रोसेसहरू, अक्सिडेसन पोन्डहरू चाहिँ त्यसको नेचर अनुसारले चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्छौँ यहाँबाट गएको वेस्ट वाटरलाई। अब यो सेटल डाउन हुने चाहिँ जेनरली के हुन्छ भन्दाखेरि, त्यही हाम्रो अरू प्रिन्सिपल होइन, स्पेसिफिक ग्राभिटी पानीको भन्दा बढी भएको चाहिँ भर्टिकली डाउनवर्ड जान्छ ग्राभिटेसन फोर्सको कारणले, र त्यस्तो पार्टिकल चाहिँ यो बटममा गएर सेटल डाउन भएर बस्छ है। अब सेडिमेन्टेसनलाई जेनरली डिपेन्ड गर्ने भनेको सेप एन्ड साइज अफ पार्टिकल, भ्यालोसिटी अफ वाटर, डिटेन्सन टाइम, इफेक्टिभ डेप्थ, लेन्थ अफ द सेटलिङ जोन, इनलेट आउटलेट एडमिट, यस्तो कुराहरू चाहिँ डिपेन्ड हुन्छ सेडिमेन्टेसन ट्याङ्कको। अब यो सरले तिमीहरूलाई भनिसक्नु भएको छ, सेडिमेन्टेसन ट्याङ्कमा पढाइसक्नु भएको छ कि छैन, कि क्लास हुनै बाँकी छ, क्लास भइसकेको कि हुन बाँकी छ, यो हुन बाँकी छ सर, हुन बाँकी छ है। अब यो त हामीले वाट्सएपलाई पढेकै जस्तो हो, सरले पर्सिको दिनमा भनिहाल्नुहुन्छ, त्यस्तो धेरै ऊ छैन, यसको न्युमेरिकलहरू हेर्नुपर्ने हो। यसको चाहिँ अब सेडिमेन्टेसन ट्याङ्क चाहिँ हामीले सेपको आधारमा हेर्छौँ भने रेक्ट्याङ्गुलर सेप, सर्कुलर सेप र हुपर सेप बनाउन सक्छौँ भने, अब अपरेसनको आधारमा चाहिँ फिल एन्ड ड्र टाइप र कन्टिन्युस फ्लो टाइप भनेर चाहिँ यो छ है। यसको बारेमा सरले अब हुने क्लासमा भन्नुहुन्छ, अब हामीले न्युमेरिकल गर्न खोजे हो, त्यसको लागि हामीलाई चाहिँ डिजाइन क्राइटेरिया यति हो, यो डिजाइन क्राइटेरिया सर र सार, त्यसपछि फर्दर हामीले के गरौँ, न्युमेरिकल गरौँ है। त देखिया छ है डिजाइन क्राइटेरिया, देखिरहेको छ सर, देखिया छ है। ल, डिजाइन क्राइटेरिया सर र सारौँ अनि त्यसपछि फर्दर हामी के गरौँला, त्यसको आधारमा निमेरिकल। यो र हाम्रो उसको र उसको लगभग सिमिलर छ है, सेडिमेन्टेसन ट्याङ्कको वाटर सप्लाईमा हुने र यो सेन्टरीमा हुने लगभग कुरा उही छ, त्यही एउटा डिटेन्सन टाइम अलिकति फरक हो। अहिले उता वाटर सप्लाईको ट्याङ्कहरू अलिकति सानो हुन्छ लेन्थ ब्रेथहरूको कुरामा गर्दाखेरि, यता चाहिँ अलिकति ठुलो हुने हो, खासै त्यस्तो धेरै फरक चाहिँ हुँदैन, डिटेन्सन टाइमले अलिकति फरक बनाएको छ है। ए किरण ढकाल भाइ, एड त भएको छौ नि तिमी, भए सर अघि
इन्भाइट गर ए ल ठिक छ म त भर्खरै घर आइपुगेँ भ्याउँदै भएन तिमीले अघि नै भनेको थियौ मैले सरको क्लास शनिबार शनिबार लिएको भए सजिलो हुन्थ्यो तिमीले नलिएर मैले दुःख पाएँ धेरै थाहा छ अहिले न्युमेरिकल त सरले पनि गराउनु हुन्थ्यो नगराएको मात्रै गराउनु पर्थ्यो तिमीले क्लास कम लियो त्यसले हस्तिलो मलाई भयो अहिले सर हजुर सर यो स्लज डेप्थ यसमा 0.5 मिटर मात्र पाउँछ पाउँदैन सर पाइन्छ पाइन्छ 0.5 देखि 1 मिटरको रेन्जमा हो यहाँ 1 मिटर लेखाएर छ त्यो 0.5 देखि 1 मिटर लिनु पाइन्छ स्लज डेप्थ अलिअलि फरक होला है सरले लेखाएको र मैले मेरो स्लाइड भएको अलिअलि फरक छ डिजाइन क्राइटेरियाको भ्यालुहरू कि धेरै फरक छ ईश्वर भाइ निकै फरक छ कि अलिअलि फरक छ अस्तिको क्लासमा त म सरले पढाएर एब्सेन्ट छु तर थाहा भएन ठिक छ त्यस्तो अलिअलि डिजाइन क्राइटेरिया भन्ने कुरा त्यस्तो फिक्स यही भन्ने हुन्न अलिअलि थोरै कोही न किताब कोही केमा अलिअलि फरक हुन्छ भ्यालु चाहिँ नहुनु पऱ्यो अब स्लट डेप्थको भ्यालु 0.5 देखि 1 मिटर लिने 10 मिटर लियो भने त मिलेन नि त होइन 0.3 मिटर 0.5 मिटर 1 मिटरको रेन्जमा लिए के फरक पर्छ त्यसले खासै त्यस्तो धेरै फरक पर्दैन सारिसक्यौ सक्यो सर सक्यो सक्यो समीर आचार्य भाइ सारेर थोरै बाँकी सर लास्टको दुईटा पॉइंट छ है सर ल ल ल भोलि भयो सर भयो अब भए ल अब के छ त भन्दाखेरि हामीले यो सेडिमेन्टेसन ट्याङ्क डिजाइन गर्दैछौँ भने जान्नुपर्ने कुरा चाहिँ नि यतिजना कुरा चाहिँ हामीले डिजाइन क्राइटेरिया याद हुनु पऱ्यो है अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि जेनरली है लेन्थको भ्यालु चाहिँ 30 देखि 100 मिटरको बिचमा पर्दाखेरि हामीले राम्रो मानिन्छ है डिजाइन गर्दाखेरि चाहिँ लेन्थको भ्यालु अब जस्तै हामीले सेडिमेन्टेसन ट्याङ्कको कुरा छौँ यति धेरै धेरै ठुल्ठुलो साइजको बनाउँदैन जेनरली 30 मिटरभन्दा कमको ठिकै हुन्छ भन्ने तर यो अब सेन्टरीको लागि त के हुन्छ हाम्रो वेस्ट वाटरको भोल्युम त धेरै हुन्छ अब त्यसलाई सानसानो खालको सेडिमेन्टेसन ट्याङ्क बनायो भने धेरैवटा बनाउनु पर्छ त्यो नहोस् भनेर लेन्थको भ्यालु चाहिँ कति 30 देखि 100 मिटरसम्म मानिन्छ भने ब्रेथको भ्यालु 6 देखि 10 मिटरसम्म मानिन्छ त्यसै गरी एलबाइबीको रेसियो है एलबाइबीको रेसियो चाहिँ लेन्थ र ब्रेथको रेसियो चाहिँ 3 देखि 5 सम्म चाहिँ हामीले जेनरली लिन्छौँ र इफेक्टिभ डेप्थ भनेको चाहिँ नि यो सेडिमेन्टेसन ट्याङ्कको लागि चाहिँ हामीले 3.5 मिटर लेस अर इक्वल टु 3.5 मिटरसम्म लिन्छौँ र यसमा चाहिँ इफेक्टिभ डेप्थ भने चाहिँ अब दुईटै किसिमको कुरा हामीले के छ छोड्नु पऱ्यो इफेक्टिभ डेप्थ भनेको जस्ट पानी वेस्ट वाटर हुने डेप्थ हो त्योभन्दा मुनिपट्टि स्लज डेप्थ पनि राख्नु पऱ्यो माथि पनि फ्री बोर्ड पनि राख्नु पऱ्यो अब स्लज डेप्थको भ्यालु 0.5 देखि 1 मिटरसम्म लिँदा हुन्छ भने फ्री बोर्डको भ्यालु चाहिँ 0.3 देखि 0.5 मिटरसम्म लिँदा हुन्छ भने चाहिँ अब ओभरअल डेप्थ भने चाहिँ के भयो त इफेक्टिभ डेप्थ प्लस स्लट डेप्थ प्लस फ्री बोर्ड तिनवटा कुरा जोड्यो भने ओभरअल डेप्थ आयो र यसमा चाहिँ डिटेन्सन टाइम है अब हामीले यसमा ख्याल गर्नुपर्ने कुरा चाहिँ डिटेन्सन टाइम चाहिँ 1 घन्टादेखि
तिन घन्टासम्म चाहिँ हामीले मानिन्छ सेडिमेन्टेसन ट्याङ्क फर सेन्टर इन्जिनियरिङको लागि चाहिने सेडिमेन्टेसन ट्याङ्क डिजाइन गर्दाखेरि चाहिँ सेडिमेन्टेसन ट्याङ्क गिवन छ भने त्यही भ्यालु राख्ने, छैन भने एक घन्टादेखि तिन घन्टासम्म एजुम गर्न पाइयो। र यसमा मुख्य हामीले चेक गर्ने न्युमेरिकलहरूमा सेडिमेन्टेसन ट्याङ्कमा चाहिँ धेरै जस्तो खालको ट्याङ्कहरू हामीले सेडिमेन्टेसन ट्याङ्क डिजाइन गर्छौँ भने हामीले चेक गर्ने भ्यालु भनेको चाहिँ सर्फेस ओभरफ्लो रेट है। सर्फेस ओभरफ्लो चाहिँ नि हाम्रो के हुन्छ त, सर्फेस ओभरफ्लो रेट भनेको डिस्चार्ज बाई एरिया हो। अब त्यसको भ्यालु चाहिँ हामीले न्युमेरिकलमा जेनरली हिजोको न्युमेरिकल ग्रिड च्याम्बरमा के चेक गरेको थियौँ, भिसी नट भ्यालोसिटी अफ अर्ग्यानिक पार्टिकल लेस देन फ्लो भ्यालोसिटी लेस देन भ्यालोसिटी अफ इनअर्ग्यानिक पार्टिकल भयो जस्तै, यसको न्युमेरिकलमा चाहिँ धेरै जस्तो न्युमेरिकल अलमोस्ट अल न्युमेरिकल हामीले चेक गर्ने भनेको सर्फेस ओभरफ्लो रेट। सर्फेस ओभरफ्लो रेट चाहिँ कति हुन्छ भन्दाखेरि अब हामीले यो सेडिमेन्टेसन ट्याङ्कहरू डिजाइन गर्दाखेरि चाहिँ जेनरली 40-50 मिटर क्युब पर मिटर स्क्वायर पर डे चाहिँ आउनुपर्छ है। अब यो सर्फेस ओभरफ्लो रेट भनेर त थाहा होला होइन, भोल्युम अफ वाटर फ्लो पर युनिट टाइम डिभाइडेड बाई द सर्फेस एरिया अफ सेटलिङ बेसिन। सेटलिङ बेसिनमा चाहिँ कति भोल्युम अफ वाटर चाहिँ पर युनिट एरियामा डिभाइड हुँदै चाहिँ सर्फेस एरियाभित्र फ्लो हुन्छ सेटलिङ बेसिनमा भनेर त्यो निकालेको। त्यसको भ्यालु चाहिँ 40-50 मिटर क्युब पर मिटर स्क्वायर पर डे चाहिँ हुनु पर्यो। र यदि सर्कुलर खालको ट्याङ्क छ भने चाहिँ डायमिटर कति भन्दा लेस 60 मिटरभन्दा कम हुनु पऱ्यो भने जस्ट यति डिजाइन क्राइटेरिया चाहिँ याद हुनु पऱ्यो है। अब धेरै जस्तो यसो क्वेसन ब्याङ्क पल्टाएर हेऱ्यो भने ग्रिड च्याम्बर सेडिमेन्टेसन ट्याङ्कको न्युमेरिकलहरू फ्रिक्वेन्टली सोध्या हुन्छ, र न्युमेरिकलसँगै यदि सेडिमेन्टेसन ट्याङ्कको न्युमेरिकल अब छोटो छ नि त, जस्ट एसओआर निकाल्ने मात्रै चेक गर्ने मात्रै भयो भने छोटो हुन्छ भयो भने चाहिँ 3-5 नम्बरमा यो न्युमेरिकल सोध्छ, र 3 नम्बरमा यसको डायग्राम बनाऊ, त्यसको चाहिँ डाइमेन्सन सहित लेख, लेन्थको भ्यालु कति हुन्छ, ब्रेथको भ्यालु कति हुन्छ, डेप्थको भ्यालु कति हुन्छ, त्यो सहित इन्क्लुड गरेर डायग्राम बनाऊ भन्ने क्वेसन चाहिँ 2 नम्बरदेखि 3 नम्बरमा आउँछ है। 7-8 नम्बरमा यही क्वेसन सोध्नु अलिकति लामो छोटो हुन्छ जस्तो फिल भयो भने चाहिँ क्वेसन बनाउने सरहरूलाई चाहिँ फिल हुन्छ, त्यो फिल भयो भने चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो डिजाइन सेडिमेन्टेसन ट्याङ्कको डिजाइनको कुरा 5 नम्बरमा त्यसको साइज डिटर्माइन गर्ने, त्यसपछि अब अर्को भनेर चाहिँ के गर्ने, त्यसपछि हामीले त्यसको चाहिँ डायग्राम बनाउने क्वेसन पनि 3 नम्बरमा आउँछ। अब यसको लागि चाहिँ एउटा क्वेसन छ, त्यस्तो लामो क्वेसन छैन है, छोटो छोटो मैले सर गराएको छु। र फर्स्टमा यो न्युमेरिकल सर सारौँ, त्यसपछि
सक्यो सार र सक्यो सर ल लुङ्गेली भाइलाई भोलि बिदा हुन्छ हुँदैन टेन्सन भइसक्यो क्या हो लुङ्गेली भाइ भोलि के छ र सर बिदा हो सर उनलाई भोलि अलिअलि हल्ला खाइ बन्द नेपाल बन्द सर बिदा उनलाई नेपाल बन्दको अलिअलि हल्ला त हो तर त्यस्तो आधिकारिक केही आएको छैन अनलाइन क्लास त भइहाल्छ सर के बन्द हुन्छ त्यही त राति राति पढ्नु परेछ होइन त्यही त कहिले कहिले गाली गर्छ होला है तिमीहरूले हामीलाई सरहरूले हामीलाई यस बेलासम्म क्लास राखेर दुःख दिनुभयो भनेर गाली गर्छ होला गाली गर्नु छोड्यो बिहान हुँदा त बेलुकै ठिक छ सर ठिक लागिरहेछ ठिकै हुन्छ होला बेलुकाको एकछिन एकछिन फुत्त त हो तर एकछिन मात्रै हुँदाखेरि त रमाइलो हुन्छ होला क्लास रमाइलो हुन्छ सर लामिसानी भाइ सार्दै हो कि त्यतिकै हो बसिरहे पार्दै हो सर पक्का हो नि कापीहरू छु नि फेरि पर्सि त छोड्दिनँ नि मैले अस्ति त हेरेको छु एकचोटि त सबैको हेरिसकेको छु दुई दिनको क्रसमा पर्यो भने त गाह्रो हुन्छ नि एक दिनको मात्रै क्रस भयो त ठिकै हो दुई दिनको क्रस चेकमा पर्यो भने त गइयो नि फेरि मैले भूषाल भाइ नि त क्लासमै छ त शिशिर भाइ शिशिर भूषाल भाइ ल के सक्यो कि बाँकी छ अझै सक्यो है सबैको बाँकी छ भने बाँकी छ भनौँ है म पर्खिन्छु एकछिन एकछिन बाँकी छ सक्यो
सर वी एनी रि 3 हुनु पर्ने ठाउँमा 5 भाग हो क्या किमा l = 2 जन l = 5b हुनु पर्ने 3b भएछ है तिमीहरू सम्झेर गर न अलि मैले मिलाउनु थालिनँ है त्यस थ्री बी होइन है माथिपट्टि एलवाई बीको रेसियो कति मान्या छ फाइभ मान्या छ नि त फाइभ बी हुनुपर्ने ट्याक्कै मिस्टेक पत्ता लगाएँ त तामाङ मैले सक्यो सारे भ्याइयो सक्यो सर कसैको बाँकी छ कि सक्यो सर सक्यो है ल सकेको होइन सुनौ है एकदम सजिलो न्युमेरिकल छ है डिजाइन अ रेक्ट्याङ्गुलर सेडिमेन्टेसन ट्याङ्क विथ डिस्चार्ज 0.1 मिटर क्युब पर सेकेन्ड एउटा रेक्ट्याङ्गुलर सेडिमेन्टेसन ट्याङ्क डिजाइन गर जसले चाहिँ डिस्चार्ज कति 0.1 मिटर क्युब पर सेकेन्ड चाहिँ लिन सक्नु पर्यो एजुम नेसरी डाटा सुइटेबली भन्छ है यसमा गिभन डाटा केही नै हुँदैन लगभग यस्तै यस्तै खालको क्वेसनहरू यसो वर्ल्ड क्वेसन ब्याङ्क पल्टायो भने तिमीले यस्तै देख्न सक्छौ है यसमा के छ त भन्दाखेरि डिस्चार्ज हामीसँग क्यु भने 0.1 मिटर क्युब पर सेकेन्ड दिएको छ अब भोल्युम निकाल्न डिस्चार्ज डिस्चार्ज के छ भोल्युम निकाल्नु पर्यो पहिलो काम अब भोल्युम निकाल्नलाई के छ डिटेन्सन टाइम गिभन छ त छैन भनेपछि सेडिमेन्टेसन ट्याङ्कमा डिटेन्सन टाइम कतिदेखि कति एजुम गर्न पाइन्छ सेडिमेन्टेसन ट्याङ्कको लागि 1-3 आवर्स अहिलेको बेला 1.5 आवर्स हामीले एजुम गऱ्यौँ त्यो गरेपछि के छ भोल्युम अफ द ट्याङ्क इक्वल टु क्यु इन्टु टी गर्दाखेरि भोल्युम डिस्चार्ज 0.1 मिटर क्युब पर सेकेन्ड इन्टु 1.5 यो 3600 किन मल्टिप्लाई गरेको किनभने हाम्रो डिस्चार्ज चाहिँ मिटर मिटर क्युब पर सेकेन्डमा छ तर टाइम चाहिँ आवरमा छ टाइम चाहिँ आवरमा छ आवरलाई चाहिँ के छ इन्टु 60 गरेर चाहिँ हामीले के छ सेकेन्डमा कन्भर्जन गरेको त्यो गर्दाखेरि हाम्रो भोल्युम अफ द ट्याङ्क चाहिँ कति आयो 540 मिटर क्यु भोल्युम आयो अब एजुमिङ इफेक्टिभ डेप्थ डी इक्वल्स टु 2 मिटर अब इफेक्टिभ डेप्थ एजुम गऱ्यौँ 2 मिटर कतिदेखि कतिसम्म लिन पाइन्थ्यो लेस देन 3.5 मिटरसम्म लिन पाइन्थ्यो अहिले यसमा 2 मिटर एजुम गऱ्यो भने त्यहाँबाट एरिया आयो एरिया इक्वल्स टु भोल्युम बाई डेप्थ भनेको 540/2 गर्दाखेरि 270 मिटर स्क्वायर भोल्युम आयो एरिया आयो अब एरिया आइसकेपछि एलवाईपीको रेसियो 3-5 एजुम गर्न पाइन्छ अहिले यसमा 4 एजुम गऱ्यो भने त्यहाँबाट के छ एल पनि आउँछ बी पनि आयो अब एल जेनरली 30-100 मिटरको आसपासमा हुनु पर्यो र बीको भ्यालु 6-10 मिटरभित्र पर्नु पर्यो ल दुइटै भ्यालु ओके भयो अब हामीले सेडिमेन्टेसन ट्याङ्कमा मुख्य चेक गर्नुपर्ने प्यारामिटर के हो रे कुन प्यारामिटर चाहिँ हामीले सेडिमेन्टेसनमा मुख्य चेक गर्नुपर्छ एसओआर चेक गर्नुपर्छ एसओआर भनेको क्यु बाई एरिया हो डिस्चार्ज अपन एरिया अब डिस्चार्ज थाहा छ 0.1 × 24 × 60 × 60 चाहिँ किन गरेको भन्दाखेरि हाम्रो युनिट त के छ एसआरको मिटर क्युब पर मिटर स्क्वायर पर डेमा चाहिन्छ त्यो भएको कारणले हामीले 0.1 मिटर क्युब पर सेकेन्डलाई चाहिँ केमा कन्भर्जन गऱ्यौँ पर डेमा कन्भर्जन गऱ्यौँ त्यो गरेपछि अब एरिया थाहा छैन त्यो डिभाइड बाई एरिया गर त्यहाँ गर्दा 35.98 मिटर क्युब पर मिटर स्क्वायर पर डे आयो तर हाम्रो हुनुपर्ने रेन्ज चाहिँ कति हो
40 50 मिटर क्यूब पर मिटर स्क्वायर पर डे आउनुपर्ने आएन भने चाहिँ अब के गर्ने नट ओके फेरि कहिले पनि पेन्सिलले क्रस गर्ने होइन यसरी मिलेर नट ओके भनेर लेख्ने नट ओके भएपछि अब के छ फेरि एजुम अब हामीले चेन्ज गरेको भ्यालु एजुम गरेको भ्यालु भने त डेप्थको भ्यालु हो अब के छ यहाँ भ्यालु पुगेको छैन नि 35.98 भन्छ कम आएको छ अब कम आएको मतलब के छ हामीले यदि डिभाइड गर्ने भ्यालु कम गऱ्यौँ भने त हाम्रो के को भ्यालु बढ्छ माथिको सर्फेस ओभरफ्लो रेट बढ्छ किनभने हाम्रो कम डिभाइड गर्ने भ्यालु कम भएर हो नि त डिभाइड गर्ने भ्यालु कम भएर चाहिँ बढी भएर चाहिँ के आएको सर्फेस ओभरफ्लो रेटको भ्यालु कम आइरहेको छ भन्छ अब यदि डिभाइड गर्ने भ्यालु जस्तै एकको भ्यालु हामीले घटाइदिउँ भन्छ नि एसआरको भ्यालु त बढ्छ भन्छ अब जस्तै इफेक्टिभ डेप्थको भ्यालु अहिले 2 मिटर एजुम गरेको थियो अहिले 2.75 मिटर एजुम गऱ्यौँ भने लेस देन 3.5 मिटर पाइन्छ त्यहाँबाट एरिया निकाल्ने एरिया अघि नै 270 मिटर स्क्वायर एरिया आएको थियो नि अहिले कति आयो 196.36 मिटर स्क्वायर एरिया आयो त्यहाँबाट एलवाईबीको रेसियो एजुम गर त्यहाँबाट एलवाईबीको रेसियो अहिले 5 एजुम गरेर गऱ्यौँ भने बीको भ्यालु 6.26 मिटर र एलको भ्यालु 5B हुनु पऱ्यो 3B होइन 5B हो नि त एलवाईबीको रेसियो 5 माने चाहिँ 5B हुन्छ भनेपछि यहाँबाट गर्दा 31.33 मिटर आयो भनेको 6-8-10 मिटरभित्र ब्रेथ पनि पऱ्यो र लेन्थको भ्यालु 30-100 मिटरभित्र पनि पऱ्यो ओके ओके यसरी लेख्नुपर्छ भनेर हामीले भनिरहेको हुन्छौँ है त्यसपछि चेक सर्फेस ओभरफ्लो रेट भनेको क्युबाई ए क्युबाईको भ्यालु पुट डाउन गर 44.05 मिटर क्युब पर मिटर स्क्वायर पर डे आयो जुन चाहिने के छ हाम्रो ठिक छ अब कहिले काहीँ के छ तिमीले एलवाईबीको भ्यालु न्युमेरिकलमा जेनरली के गर्नुपर्छ भन्दाखेरि कति एरिया हाल्दा चाहिँ हाम्रो यो भ्यालु आउँछ भनेर हामीले चेक गर्न सक्छौँ नि जस्तै एसआरको भ्यालु 40-50 मिटर क्युब पर मिटर स्क्वायर पर डे एजुम गरेर त्यतिभित्र आउनुपर्छ भने अब कहिले काहीँ के गरिदिनु बाटो बन्नलाई एरियाको भ्यालु कति राख्दाखेरि ठिक हुन्छ भनेर थाहा भएन नि यही एरिया एसआर एजुम गरेर चाहिँ क्यु बाई एसआर गर्नु के अब क्युको भ्यालु पनि थाहा छ एसआरको भ्यालु पनि यति यति यतिभित्र आयो भने राम्रो भन्ने थाहा छ भने जस्तै हामीले 45 एजुम गऱ्यो भने त्यहाँबाट एरिया आउँछ नि हो भन्छ त्यसको आधारमा इफेक्टिभ डेप्थ एजुम गरेर पछाडि ब्याटर्न गर्ने तर लास्टमा चाहिँ जेनरली न्युमेरिकलले सोधेको कुरा यो हो नि त त्यही भएर लास्टमा चाहिँ एसआर चेक गरेको देखाउने कहिलेकाहीँ चाहिँ तिमीलाई के हुँदैन एरिया कति राख्ने त भन्ने कुरा चाहिँ हामीले के छ एसआरको भ्यालु चाहिँ यो रेन्जदेखि यो रेन्ज हुनुपर्छ भने एरियाको भ्यालु कति आउनुपर्छ भने एरियाको भ्यालु निकाल्न पनि सकिन्छ कि त्योबाट चाहिँ हामीले यति एरियाको भ्यालु राख्यो भने ठिक छ भनेर चाहिँ हामीले थाहा पाउँछ जस्तै हिजोको न्युमेरिकल अस्ति एउटा न्युमेरिकल मैले तिमीहरूलाई भने जस्तै त्यो सेफ्टी ट्याङ्कको डिजाइन गर्दाखेरि नम्बर अफ सोकपिट त थाहा हुन्न नि त्यो नम्बर अफ सोकपिट चाहिँ कहिले हुन्छ कहिलेकाहीँ डेप्थ र डायमिटर एजुम गरेर नम्बर अफ सोकपिट निकाल्ने लास्टमा चाहिँ त्यही सोकपिट राखेर चाहिँ डायमिटरको भ्यालु निकालेर एक्जाममा त्यो पनि भने जस्तै यसमा पनि कहिलेकाहीँ एरिया भ्यालु कति राख्ने रेन्जमा आएन भने त्यो हटबटेर एकदम रसमा गर्ने होइन कि एसआरको भ्यालु यति यति यतिसम्म थाहा छ भने एसआरको भ्यालु एउटा एजुम गर्ने क्यु बाई एसआर राखेर एरिया निकाल्ने हो त्यो एरिया चाहिँ अब के छ भोलुम थाहा छ भने कति देख्दा चाहिँ त्यो एरिया आउँछ त्यसरी चाहिँ हामीले पनि गर्न सक्छौँ है त्यो भने कहिलेकाहीँ तिमीले त्यसरी चाहिँ मिस्टेक गर्छौ है 4-5 क्रस गरिरहेको हुन्छौ तर एसआरको रेन्जमै ल्याउन सकिरहेको हुन्छ त्यो चाहिँ अब त्यसरी एजुम गरेर गर्दा नि भयो तर एजुम गरेको भ्यालु चाहिँ फेरि त्यहाँ देखाउने होइन है हामीले बाटो बन्न चाहिँ एजुम गर्न सकिन्छ है त्यो अनुसार चाहिँ हामीले क्यालकुलेसन गरेर एक्जाममा चाहिँ यही यही फर्मेटमा देखाउने अब ओभरअल डेप्थ भनेको फ्रीबोर्ड प्लस इफेक्टिभ डेप्थ प्लस स्लट डेप्थ गरेर चाहिँ सबै भ्यालुहरू पुट डाउन गरेर त्यहाँबाट 4.2 मिटर आयो अब प्रोभाइड रेक्ट्याङ्गुलर सेडिमेन्टेसन ट्याङ्क विथ साइज 31.33 × 6.26 × 4.25 मिटरको ट्याङ्क बनायो भने हाम्रो सबै कुरा पुग्छ भनेर थाहा हुन्छ त्यो भने यसमा केही प्रब्लम छ सर हजुर त्यो 31.33 त हामी बनाउँछौँ र एक्चुअलमा त 31.5 बनाउँछौँ होला नि होइन त्यो हो अब यस्तो छ हामीले जति साइज आएको त्यसलाई राउन्ड अप गरेर लेखिदिँदा पनि हुन्छ होइन त्यो खासै फरक पर्दैन राउन्ड अप गरेर 6.26 छ नि 6.26 3 लेखिदिँदा नि पायो 6.25 लेखिदिँदा नि पायो क्या भनेको जेनरल राउन्ड अप गर्दा हामीले ठुलो बनाउँछौँ नि त अलिकति ठुलैमा जान्छ सानोभन्दा पनि 6.2 छ भने 6.3 अथवा 31.4 त्यसरी चाहिँ राखिदिँदा पाइन्छ केही फरक चाहिँ पर्दैन तर सकभर के छ हाम्रो जति भ्यालु आएको छ त्यसलाई त्यति नै राखिदिँदा बेटर है कुरा बुझिन्छ हुन्छ ल यसमा केही छ समस्या यो न्युमेरिकल हेरेर सजिलो छ है एकदम सजिलो छ है सर हजुर त्यो अब हामीले डिजाइन गर्दा त न्युमेर के अरे फिगर त अनिवार्य चाहिन्छ नि त होइन हजुर हजुर अनि यो फिगर बनाउँदा चाहिँ जस्ट सिम्पल रेक्ट्याङ्गुलर बनाएर देखाइदिए हुन्छ डाइमेन्सन देखाइदिन्छ हो रेक्ट्याङ्गुलर बनाएर डाइमेन्सन देखाउने त्यसको लागि डबल गर्ने होइन के कुरा बुझ्यौ नि यो बुकको जस्तो फिगर बनाउनु पर्दैन सर बुकमा त अलि गन्दगोल जस्तो रहेछ नि त त्यो छ त्यहाँ चाहिँ नि बुकको त्यो सरले उ गरेर भोलि तिमीलाई पर्सिको क्लासमा भनिहाल्नुहुन्छ त्यस्तो गाह्रो देखाउनु पर्दैन डाइमेन्सनहरू लेन्थ ब्रेथहरू डेप्थहरू यति हुन्छ भन्ने कुरा देखिने फिगर भयो नि हुन्छ धेरै गाह्रो फिगर बनाइराख्नु पर्दैन त्यो स्लज आउटलेटहरू अनि के छ त्यो इन्क्लाइन पोर्सनहरू के रहेछ नि त्यस्तो धेरै मैले यति गरेर बनाउनु परेन सिम्पल फिगर बनाउँदा हुन्छ सिम्पल यो सबै कुरा इन्क्लुड भएको धेरै भास्ट फिगर बनाउनु परेन एउटा 3D फिगर बनाएर लेन्थ ब्रेथ हाइट देखाइदिए हुँदैन हो त्यो देखाइदिए भयो अब एक्जाममा धेरै टाइम हुन्न नि त सबै कुरा डाइमेन्सन आउने गरी एउटा 3D फिगर बनाएर देखाइदिए हुन्छ
बनाउन सक्यो त्यही रेक्ट्याङ्गुलर सेटलिङ ट्याङ्कहरूको किताबमा भएको फिगरहरू बनाउन सक्यो राम्रो, तर त्यति गर्न तिमीहरूलाई पनि अलिक गाह्रो गाह्रै हुन्छ नि त, हुन्छ टाइम कम छ अब जाने छैन भने त्यो गर्ने, अब जाने यसो गर्न सकिन्छ भने त कुरा हुँदै भएन नि होइन। ल भयो ठिक छ, यसमा प्रब्लम छैन है सर, एकचोटि क्वेशन वाला स्लाइड देखाइदिन न। ल क्वेशन वाला स्लाइड भयो भाइ, खै कसले हो भनेको स्लाइड चाहिँ देखाइदिए भयो सर भयो है, त केही छ प्रब्लम भने सुधार, नत्र अर्को न्युमेरिकललाई गएँ है म, बुझिन्छ नि है कुरा त। कुरा बुझिन्छ कि बुझिन्न? बुझिन्छ सर, बुझिन्छ सर। यो न्युमेरिकल दोस्रो चाहिँ सर्कुलर ट्याङ्क सेडिमेन्टेसन ट्याङ्क एउटा बनाऊ, त्यसको लागि चाहिँ गिभन डाटा सर र सार त्यो एउटा हेर, लगभग रेक्ट्याङ्गुलर सर्कुलर खासै फरक छैन, त्यो एरियाको कुरामै फरक त हो नि, एलवाइबीको रेसियो र यसमा चाहिँ डायमिटरको ट्रममा आउने हो, त्यो फरक। तिमीहरूको अहिले 7:30 ठ्याक्कै ओरिएन्टेसन क्लास है, टिममा सरले त्यहाँ एउटा ग्रुप एड गर्नुभएको छ आविष्कार सरले, सुन्यौ नि सबैले सात 7:25 त भइसक्यो सर, 7:30 भने त के भयो त, 7:22 भयो, अब 4-5 मिनट त भ्याइहालिन्छ नि यो। आत्या छ त पोखरेललाई, भोक लागेको सर, भोक लाग्यो, खाँदै बस् न त, कसले नखाने छ र होइन,
सक्यो सिद्धे सर कसैको बाँकी छ कि एकछिन सर सर हजुर हजुर सर यो आरएफ हामीले सिवेज भनेको बेलामा मात्रै राख्नुपर्छ सर एउटा क्लासमा भन्नुभएको थियो नि के न के आरएफको बारेमा सर ए त्यसमा त्यो ऊ लेख्नु पर्ने त्यो वाटर डिमान्डलाई सिवेज फ्लो भनेर कन्भर्ट लेख त त्यहाँ त्यो एभरेज वाटर डिमान्ड होइन सिवेज फ्लो है किन रिटर्न फ्याक्टरले मल्टिप्लाई गरेको मतलब के हो त्यो वाटर डिमान्ड होइन सिवेज फ्लो अब अहिलेको केसमा के हो रिटर्न फ्याक्टरले होइन ए ठिक छ त यो वाटर एभरेज वाटर डिमान्ड दिएको भएर पो रिटर्न फ्याक्टरले मल्टिप्लाई गरेर क्वान्टिटी अफ सिवेज आयो त ठिक छ त म त के भन्छ भन्नु हानेको यो ठिक छैन ठिक छ त्यही त वाटर डिमान्ड टोटल वाटर डिमान्ड दिएपछि त त्यसलाई के हुन्छ कन्भर्सन सिवेजमा कन्भर्सन हुन्छको मतलब के हो 80% अथवा कुनै बेला रिटर्न फ्याक्टर 100% लिन नि सकिन्छ होइन अहिले क्वेसनले क्वेसनले इन्डिकेट गर्यो भने हामीले जे छ त्यसलाई त्यही युज गरेर गर्न सकिन्छ भन्छ ल सक्यो होला यो स्लाइड सक्यो सर सक्यो है ल अर्को स्लाइड छ र त्यसपछि झन्डै मै नै झुकेको के भन्छ भनेर म त आविष्कार सर्ट क्लास स्टार्ट गर्दिनु जस्तो लाग्यो ए हो सारे सर सारे ल सारेको हो नि सर सुन है एउटा सर्कुलर सेडिमेन्टेसन ट्याङ्क डिजाइन गर भनेर छ जसमा चाहिँ अहिले क्वेसन पपुलेसन अब वाटर डिमान्डको रेट र रिटर्न फ्याक्टर भनेर रिटर्न फ्याक्टर भनेर चाहिँ हाम्रो क्वेसनले के भन्छ अब त्यहाँबाट सिवेज फ्लो क्वान्टिटी अफ सिवेज निकाल्ने फर्ना भनेको रिटर्न फ्याक्टर इन्टु पपुलेसन इन्टु रेट अफ वाटर सप्लाई गरेर हामीले क्वान्टिटी अफ सिवेज 0.04 m³/s भन्ने निकाल्यौँ अब अरू कुरा केही दिएको छैन सिमिलर टु अघि नै न्युमेरिकल भयो तर के मात्रै फरक हो अहिले सर्कुलर सेडिमेन्टेसन ट्याङ्क डिजाइन गर भनेर अहिले के भनेको थियो रेक्ट्याङ्गुलर भने अब एल बाई लेन्थ र ब्रेथ निकाल्नु पऱ्यो अहिले सर्कुलर चाहिँ डायमिटरको क्रममा निकाल्नु पऱ्यो अब यहाँ के छ डिटेन्सन टाइम एज्युम गर्ने त्यहाँबाट भोल्युम आउँछ अघि नै सेम कुरा भयो भोल्युम
आइसकेपछि त्यहाँ इफेक्टिभ डेप्थ एजुम गरेर एरिया आउँछ, एरिया आइसे फाइनली अब सर्कुलर ट्याङ्क भनेपछि के छ, डायमिटरको फर्म आउनु पऱ्यो 5 = 10.48 meters, जुन चाहिँ नि 60 meters भन्दा कम आउनु पऱ्यो. त्यसपछि चेक गर्ने भनेको एसओआर हो, एसओआर भनेको क्यू बाई एरिया, डिस्चार्ज पनि थाहा छ, एरिया पनि थाहा छ नि, त्यो प्यारामिटर राखेर गऱ्यो भने त्यहाँबाट हाम्रो 44.4 meters per square पर डे चाहिँ हाम्रो क्या एसओआरको भ्यालु आज जुन चाहिँ नि 40 - 50 meters per square पर डे हुनु पऱ्यो. र ओभरअल डेप्थ भने चाहिँ नि इफेक्टिभ डेप्थ प्लस फिबर प्लस स्लथ डेप्थ गरेर चाहिँ हामीले ओभरअल डेप्थ निकाल्न सक्यौँ. त्यहाँबाट चाहिँ प्रोभाइड सेडिमेन्टेसन सर्कुलर सेडिमेन्टेसन ट्याङ्क विथ साइज 10.48 meters × 4.2 meters भन्नुको मतलब के बुझिन्छ, डायमिटर 10.48 meters रहेछ र डेप्थ चाहिँ 4.2 meters रहेछ भनेर हामीले बुझ्न सकिन्छ. अब यो न्युमेरिकल हेर है, आउने यस्तै हो. अब कहिले काहीँ चाहिँ यही न्युमेरिकलमा फ्लो भेलोसिटी भनेर दियो भने तिमीहरूले फ्लो भेलोसिटी भनेर दियो भने केही गर्न सकिन्छ कि सकिँदैन? फ्लो भेलोसिटी भनेर दियो भने फ्लो भेलोसिटीको फर्मुला के हो त थाहा छ? भिएच. हिजो निकाले भिएच थियो नि, कहिले काहीँ फ्लो भेलोसिटी निकाल भने नि, हिजो फ्लो भेलोसिटीको फर्मुला के लेखाएको थियौँ हामीले भनौँ त, हो क्युबाई, अलि मिलेन होला, क्युबाई बी इन्टु डी, बी इन्टु डी, क्युबाई बी इन्टु डी, अथवा अर्को चाहिँ के थियो त, एलबाई टी होइन त, एलबाई टी, एलबाई टी, जुन फर्मुला लाउन पनि सकिन्छ भनेर निकालेको थियो होइन फ्लो भेलोसिटीको लागि होइन. अब त्यसै गरी अर्को भनेको चाहिँ यसकै यही न्युमेरिकल है, मैले यो स्लाइडमा चाहिँ हालेको छैन, त्यो हामीले वाट्सएप लाइनमा तिमीहरूले गर्दाखेरि चाहिँ तिनवटा इक्वेसन थियो नि, फ्लो सेटलिङ भ्यालोसिटी, सेटलिङ भ्यालोसिटी पत्ता लगाउने डिस्क्रिट पार्टिकलको लागि चाहिँ एउटा स्ट्रोक इक्वेसन, एउटा हेजन विलियन इक्वेसन र अर्को न्युटन इक्वेसन भनेर सम्झेको छ नि है. अघिल्लो पालि रेनल्ड्स नम्बर अप टु 1 भयो भने स्ट्रोक इक्वेसन लाउने, अनि 1 - 1000 बिचमा भने हेजन फर्मुला लाउने, र 1000 बढीदेखि 10,000 भयो भने न्युटन फर्मुला लाउने अथवा टर्बुलेन्ट फर्मुला लाउने, सेटलिङ भ्यालोसिटी भनेर कहिलेकाहीँ त्यो पनि यो क्वेसनमा एड गर्न चाहिँ सक्छ है. तर खासै त्यस्तो धेरै एड गरेर चाहिँ सोध्दैन, यस्तै सोध्ने हो. त्यही भएर मैले अब अगाडि वाट्सएपलाई पनि पढिसकेको छ, त्यही भएर यो स्लाइडमा राखेको छैन. तर कहिलेकाहीँ चाहिँ डिस्क्रिट पार्टिकलहरू सेटल आउनु हुने भ्यालोसिटी पनि निकाल भनेर सोध्यो भने चाहिँ हामीले त्यो कुरा पनि निकाल्न पर्ने हुनसक्छ सेडिमेन्टेसन ट्याङ्कको लागि है. त्यो कुरा चाहिँ ख्याल गर, किनभने ग्रिटमा सेडिमेन्टेसन ट्याङ्क उयो हो, अनि अघिल्लो पालि पढेको सेडिमेन्टेसन ट्याङ्कमा त हामीले यो कुरा हेरेको थियौँ नि त. त्यो कुरा चाहिँ अलिअलि त्यहाँको कुराहरू पनि हेर्नु पऱ्यो है. सरले अब थ्योरी पढाउँदा अलिअलि त्यो फर्मुलाहरू लेख्नुहुन्छ, त्यो पहिला पढेकै फर्मुला हो, खासै पहिला सोधिदियो भने त्यहाँ त्यो कुरा चाहिँ सोध्दैन. अब अहिले एसआर चेक गर्ने कुरा र स्कोरिङ क्रिटिकल भ्यालुसिटीहरू पत्ता लगाउने फर्मुलाहरू यही कुरा गर्ने, र यसपछि यसको चाहिँ लेन्थ ब्रेथ र डेप्थहरू सबै इन्क्लुड हुने 3D एउटा फिगर बनाएर चाहिँ देखाउनु पऱ्यो. र यति कुरा हो यस यो न्युमेरिकल. अब केही छ त यसमा सेडिमेन्टेसन ट्याङ्क एउटा केही गाह्रो छ त छैन सर? छैन है. ल भनेपछि हिजो र आज पढेको टपिकबाट चाहिँ एउटा क्वेसन